Hello friends, welcome to my YouTube channel. Today I am going to teach about the how to calculate the oxidation state in organic compounds. You guys know that how to calculate the oxidation state in inorganic compound, but it is quite different. So I will teach you how to find the oxidation state in organic compounds. So let's start. First of all, you have to know how to calculate the oxidation state in organic compounds. So let's start. First of all, you have to know that how to calculate the oxidation states in inorganic compound. First of all, you guys know that सबैभन्दा पहिला के थाहा पाउनु पर्यो त भनेपछि अक्सिडेसन स्टेट अर्गानिक कम्पाउन्डमा पत्ता लगाउनको लागि हजुरहरूले सुरुमा के थाहा पाउनु पर्यो त भन्दाखेरिमा फर्स्ट अफ अल हामीले कुन कार्बनको निकाल्दैछौँ त र त्यो कार्बनको अट्याचमेन्ट कोसँग छ त अनि फर्स्ट अफ अल हामीले के थाहा पाउनु पर्यो त भन्दाखेरिमा जुन कार्बनको अक्सिडेसन स्टेट झिक्न भनेको छ त्यसको अट्याचमेन्ट हेर्ने के फर इक्जाम्पल आई विल गिभ यु very easy example. So let's do that. CH3 C double bond O Cl. अब हामीले के थाहा पाउनु पर्यो त भनेपछि यो चाहिँ अर्गानिक कम्पाउन्ड भयो र अब हामीलाई यो कार्बनको अक्सिडेसन स्टेट पत्ता लगाउनु पर्यो। यो कार्बनको अक्सिडेसन स्टेट पत्ता लगाउनको लागि यसको अट्याचमेन्ट कोसँग छ त क्लोरिनसँग छ र यसको अट्याचमेन्ट यसलाई हाइड्रोजनसँग भन्ने होइन, यसको अट्याचमेन्ट त यो त मिथाइल ग्रुप हो, यसको अट्याचमेन्ट त कार्बनसँग छ र हामीले यो कम्पाउन्डलाई यसरी पनि लेख्न सक्छौँ और H3C C डबल बन्ड O Cl। अब यो कार्बनको अट्याचमेन्ट केसँग छ त यो त कार्बन चेन हो नि त। सो स्टेट चेन्जमा त कार्बनको अट्याचमेन्ट छ अनि यसको अट्याचमेन्ट कार्बनको एउटा क्लोरिनसँग एकचोटि अक्सिजनसँग र एकताली कार्बनसँग। फर्स्ट अफ अल यु हेभ टु नो द्याट अब यसको कौना बढी मोर इलेक्ट्रोनेगेटिभिटी हो त त्यो चाहिँ हामीले थाहा पाउनु पर्यो र क्लोरिन र कार्बनमा कुन बढी इलेक्ट्रोनेगेटिभिटी हो अभियसली क्लोरिन। सो जतिवटा बोन्ड त्यतिवटा पोजिटिभ अथवा नेगेटिभ चार्ज, मोर इलेक्ट्रोनेगेटिभिटीसँग एउटा नेगेटिभ एउटा पोजिटिभ किनकि यहाँ एउटा बोन्ड छ त्यस कारणले गर्दा एउटा नेगेटिभ चार्ज एउटा पोजिटिभ चार्ज। र अब कार्बनको अट्याचमेन्ट केसँग छ अक्सिजनसँग विच इज मोर इलेक्ट्रोनेगेटिभ, अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ। सो अक्सिजन चाहिँ बढी इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दा फेरि कार्बनको अक्सिजनसँग डबल बोन्ड हुन्छ। सो टु नेगेटिभ चार्ज हियर टु पोजिटिभ चार्ज। देन आफ्टर द्याट अब यसपछि कार्बनमा चाहिँ सेम इलिमेन्टमा चार्ज डेभलप हुँदैन, यु मस्ट हेभ नो द्याट। र अब चाहिँ यसको अक्सिडेसन स्टेट अफ दिस कार्बन चाहिँ कति भयो +3 +3 इज द अक्सिडेसन स्टेट अफ द्याट कार्बन। सो अब चाहिँ हामीले अब इलेक्ट्रोनेगेटिभिटी भ्यालु कसरी थाहा पाउने त है, ल हामीले इलेक्ट्रोनेगेटिभिटी भ्यालुहरू थाहा पाउँ। इलेक्ट्रोनेगेटिभिटी भ्यालु अब हामीले यो चाहिँ कसरी थाहा पाउने त भन्दाखेरिमा इलेक्ट्रोनेगेटिभ भ्यालु सबैभन्दा पिरियोडिक टेबल होल पिरियोडिक टेबलमै सबैभन्दा मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भनेको फ्लोरिन, यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ 4 हुन्छ। त्यसपछि हाम्रो सेकेन्डमा के छ अक्सिजन, अक्सिजनको कति हुन्छ 3.5। त्यसपछि के हुन्छ नाइट्रोजन र क्लोरिनको चाहिँ सेम हुन्छ कति हुन्छ 3 हुन्छ। त्यसपछि कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ त 2.5, यु गाइज मस्ट हेभ नो द्याट। र हाइड्रोजनको चाहिँ फाइनली कति हुन्छ त 2.1। भनेपछि सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भनेको फ्लोरिन भयो, त्यसपछिको अक्सिजन भयो, त्यसपछिको दिस इज नाइट्रोजन
प्लिज डोन्ट कन्फ्युज। दिस इज नाइट्रोजनको र क्लोरिनको चाहिँ 3 भयो, त्यहाँदेखि कार्बनको चाहिँ 2.5 भयो, त्यहाँदेखि हाइड्रोजनको चाहिँ 2.1 भयो। राम्रोसँग हेर्न सक्नुहुन्छ। दिस इज द इलेक्ट्रोनेगेटिभिटी भ्यालु। सो अब चाहिँ हामीले फर्दर इक्जाम्पलहरू गर्दा चाहिँ अब चाहिँ के थाहा पाउनु पर्यो त भनेपछि इलेक्ट्रोनेगेटिभिटी भ्यालु अब हामीलाई यो पनि थाहा पाइसकेपछि अब फर्दर इक्जाम्पलहरू गरौँ। CH3 C डबल बन्ड O NH2। अब हामीले यसको इक्जाम्पल गर्दाखेरि कसरी थाहा पाउने त भनेपछि यसको अट्याचमेन्ट नाइट्रोजन, नाइट्रोजन र कार्बनमा कुन बढी इलेक्ट्रोनेगेटिभ। अब यहाँ हेर्नुहोस्, नाइट्रोजन र कार्बनमा कुन बढी इलेक्ट्रोनेगेटिभ, नाइट्रोजन बढी इलेक्ट्रोनेगेटिभ। अब नाइट्रोजन बढी इलेक्ट्रोनेगेटिभ भइसकेपछि यसले चाहिँ लोन पेयर अफ इलेक्ट्रोन आफूतिर तान्छ। इलेक्ट्रोनेगेटिभिटी भ्यालुले के थाहा पाउनुहोस् भनेपछि लोन पेयर अफ इलेक्ट्रोन चाहिँ आफूतिर तान्छ। अब यहाँ हेर्नुहोस्, नाइट्रोजनले कार्बनसँगको अट्याचमेन्टमा यहाँ दुईवटा लोन पेयर हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन चाहिँ आफूतिर तान्छ भनेपछि जतिवटा बोन्ड त्यतिवटा चार्ज, एउटा बोन्ड एउटा नेगेटिभ चार्ज, यसले दियो, यसले गेन गर्यो, दिस इज द पोजिटिभ चार्ज। अनि त्यसपछि चाहिँ हामीले के थाहा पाउनु पर्यो त भनेपछि नाइट्रोजनले लोन पेयर अफ इलेक्ट्रोन आफूतिर तानेपछि जतिवटा बोन्ड छ त्यतिवटा चार्ज प्रोड्युस हुन्छ भनेपछि एउटा नेगेटिभ चार्ज एउटा पोजिटिभ चार्ज। र कार्बनको अब अर्को कोसँग अट्याचमेन्ट छ त, अक्सिजनसँग छ। अक्सिजन बढी इलेक्ट्रोनेगेटिभ कि कार्बन बढी इलेक्ट्रोनेगेटिभ, फेरि यहाँ हेरौँ, अक्सिजन बढी इलेक्ट्रोनेगेटिभ कि कार्बन बढी नेगेटिभ, अभियसली अक्सिजन बढी इलेक्ट्रोनेगेटिभ। अक्सिजन बढी इलेक्ट्रोनेगेटिभ भइसकेपछि यसले लोन पेयर अफ इलेक्ट्रोन फेरि आफूतिर तान्ने भएको हुनाले अब चाहिँ अक्सिजनसँग कतिवटा बोन्ड छ, दुईवटा बोन्ड छ भनेपछि यहाँ दुईवटा नेगेटिभ चार्ज, कार्बनमा दुईवटा पोजिटिभ चार्ज, र यो चाहिँ कार्बन कार्बनमा चाहिँ चार्ज डेभलप हुँदैन। सो फाइनल्ली द अक्सिडेसन स्टेट अफ दिस कार्बन एटम इज +3। र let's take another example here, CH3 C double bond O OH। let's take an example that। र फाइनल्ली चाहिँ हामीले के थाहा पाउनु पर्यो त भनेपछि अब कार्बन र अक्सिजन फेरि सिमिलर, यहाँ लोन पेयर अफ इलेक्ट्रोन चाहिँ यसले अक्सिजनले तान्छ किनकि बिकज अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट देन कार्बन। र अभियसली फेरि थाहा भएको कार्बन कार्बनको 0 चार्जै डेभलप हुँदैन, र कार्बन इज डबल बोन्डेड टु अक्सिजन। सो अक्सिजनमा दुईवटा नेगेटिभ, यसमा दुईवटा पोजिटिभ, र यसको एउटा नेगेटिभ अक्सिजनसँग यहाँ चाहिँ होइन, अक्सिजनले गेन गरेपछि यहाँ चाहिँ नेगेटिभ, यसले लुज गरेपछि यहाँ चाहिँ पोजिटिभ। सो अक्सिडेसन स्टेट अफ दिस कार्बन इज अल्सो +3। सो अब चाहिँ फेरि म्याक्सिमम स्टुडेन्टहरू किन झुकिन्छन् त भन्दाखेरि के अर्ग्यानिक कम्पाउन्डको सबैको अक्सिडेसन स्टेट +3 नै हो त? होइन नि। सो लेट्स टेक another example। to be clear about that। CH3 लिउँ, CH2 लिउँ र C डबल बन्ड O CH COH, र यो लगिसकेपछि अब चाहिँ यो कार्बनको हामीलाई अक्सिडेसन स्टेट पत्ता लगाउनु पर्यो। हेरौँ है, दिस इज द क्वेसन, वी हेभ टु फाइन्ड द अक्सिडेसन स्टेट अफ दिस कार्बन। र चाहिँ अब हामीले यो कार्बनको अट्याचमेन्ट हेर्ने, केसँग छ, हाइड्रोजनसँग छ। हाइड्रोजन बढी इलेक्ट्रोनेगेटिभ कि कार्बन बढी इलेक्ट्रोनेगेटिभ? कार्बन इलेक्ट्रोनेगेटिभ। र कार्बनमा चाहिँ नेगेटिभ चार्ज, जो बढी इलेक्ट्रोनेगेटिभ हुन्छ त्यसमा चाहिँ नेगेटिभ चार्ज, र जो बढी इलेक्ट्रो पोजिटिभ हुन्छ त्यसमा चाहिँ पोजिटिभ चार्ज। जो बढी इलेक्ट्रोनेगेटिभ हुन्छ त्यसमा चाहिँ नेगेटिभ चार्ज, बाँकी रहेको इलिमेन्टमा चाहिँ पोजिटिभ चार्ज। र यसको अट्याचमेन्ट यहाँ कार्बन कार्बनसँग छ 0 भइगयो, अनि यहाँ चाहिँ अक्सिजनसँग छ, अक्सिजनसँग डबल बोन्ड बनाएर यसको अट्याचमेन्ट हुन्छ। अनि सो जतिवटा बोन्ड त्यतिवटा चार्ज भनेपछि कार्बन बढी इलेक्ट्रोनेगेटिभ कि अक्सिजन? अभियसली अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ। सो अक्सिजनमा चाहिँ दुईवटा नेगेटिभ चार्ज र कार्बनमा चाहिँ दुईवटा पोजिटिभ चार्ज, र यो एउटा नेगेटिभ र एउटा पोजिटिभ चाहिँ ब्यालेन्स भयो। सो फाइनल्ली द एन्सर इज +1। +1 इज द अक्सिडेसन स्टेट अफ द्याट कार्बन। र सबै कम्पाउन्डको +3 मात्रै त हुँदो रहन्छ नि।
+1 पनि त हुँदो रहेछ। सो डोन्ट कन्फ्युज। लेट्स टेक अनदर इक्जाम्पल। अब चाहिँ हामी के लियौँ भन्दाखेरिमा एउटा इक्जाम्पल लियौँ, HC डबल बोन्ड OH, यो भयो होइन। अनि त्यसपछि यसमा चाहिँ हामीले के इक्जाम्पल लियौँ त भन्दाखेरिमा हाइड्रोजन बढी इलेक्ट्रोनेगेटिभ कि कार्बन। अभियसली कार्बन बढी इलेक्ट्रोनेगेटिभ, एउटा बोन्ड भएको हुनाले एउटा नेगेटिभ चार्ज एउटा पोजिटिभ चार्ज। र यो बढी हाइड्रोजन बढी इलेक्ट्रोनेगेटिभ कि कार्बन बढी इलेक्ट्रोनेगेटिभ, अहिले त्यहाँ कार्बन छैन। सो अभियसली कार्बन बढी इलेक्ट्रोनेगेटिभ, यहाँ पनि नेगेटिभ चार्ज यहाँ पोजिटिभ चार्ज। र कार्बन बढी इलेक्ट्रोनेगेटिभ कि अक्सिजन इलेक्ट्रोनेगेटिभ, अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ। सो दुईटा बोन्ड छ, दुईटा नेगेटिभ चार्ज यहाँ र दुईटा पोजिटिभ चार्ज यहाँ। सो माइनस प्लस ब्यालेन्स, सो 0 इज द प्लस माइनस त न्युट्रल भइहाल्छ। सो 0 इज द अक्सिडेसन स्टेट अफ द्याट कार्बन। यो कार्बनको अक्सिडेसन स्टेट चाहिँ कति रहेछ त 0। सो हामी चाहिँ कहिले पनि झुकिनु भएन र जहिले पनि साइनाइडको र आइसोसाइनाइडको चाहिँ +2 हुन्छ है। लेट्स टेक इक्जाम्पल। ल एउटा साइनाइडको इक्जाम्पल लिउँ। साइनाइडको इक्जाम्पल चाहिँ HCN। यसमा चाहिँ ट्रिपल बोन्ड छ, यसमा चाहिँ ट्रिपल बोन्ड छ। कार्बनले नाइट्रोजनसँग बोन्ड बनाउँदा फेरि ट्रिपल बोन्ड बनाउँछ। र कार्बन र हाइड्रोजनको कन्डिसन हेर्ने हो भनेपछि कार्बन बढी इलेक्ट्रोनेगेटिभ कि हाइड्रोजन बढी इलेक्ट्रोनेगेटिभ, कार्बन बढी इलेक्ट्रोनेगेटिभ। सो एउटा बान्ड भएको हुनाले बढी इलेक्ट्रोनेगेटिभमा एउटा नेगेटिभ चार्ज, हाइड्रोजनमा एउटा पोजिटिभ चार्ज। र कार्बन र नाइट्रोजनमा कौन बढी इलेक्ट्रोनेगेटिभ बढी, कार्बन र नाइट्रोजनमा नाइट्रोजन बढी इलेक्ट्रोनेगेटिभ। सो यसमा चाहिँ तीनटा बोन्ड भएको हुनाले तीनटा नेगेटिभ चार्ज, यसमा चाहिँ तीनटा पोजिटिभ चार्ज र एउटा पोजिटिभ र एउटा नेगेटिभ ब्यालेन्स, अनि +2 बच्यो। +2 इज द अक्सिडेसन स्टेट अफ द्याट कार्बन। र सिमिलरली अब हामीले चाहिँ अर्को कुरामा आइसोसाइनाइडमा चाहिँ के गर्नु पर्यो त भनेपछि हाइड्रोजन भयो, हाइड्रोजनसँग नाइट्रोजन, सो कार्बन, यो भयो होइन। यो चाहिँ कोभ्यालेन्ट बोन्ड हो क्या, यो चाहिँ कोभ्यालेन्ट बोन्ड हो। अनि यसमा यस्तो कन्डिसनमा चाहिँ हामीले के थाहा पाउनु पर्यो त भनेपछि यसको लागि हामीले फर्स्ट अफ अल के थाहा पाउनु पर्यो त भनेपछि यदि बोन्ड मोर इलेक्ट्रोनेगेटिभबाट लेस इलेक्ट्रोनेगेटिभतिर गएको छ भनेपछि चार्ज डेभलप हुँदैन। बोन्ड मोर इलेक्ट्रोनेगेटिभदेखि लेस इलेक्ट्रोनेगेटिभ इलिमेन्टतिर फ्लो भएको छ भनेपछि यसमा चाहिँ नो चार्ज डेभलप हुँदैन। तर बोन्ड चाहिँ यदि बोन्ड चाहिँ फेरि लेस इलेक्ट्रोनेगेटिभबाट मोर इलेक्ट्रोनेगेटिभतिर गएको छ, इलिमेन्टतिर गएको छ भनेपछि त्यो कन्डिसनमा चाहिँ चार्ज डेभलप हुन्छ। र जस्तै यहाँ हेरौँ, यो चाहिँ मोर कार्बन र नाइट्रोजनमा कौन बढी बोन्ड इलेक्ट्रोनेगेटिभ, नाइट्रोजन बढी मोर इलेक्ट्रोनेगेटिभ। सो मोर इलेक्ट्रोनेगेटिभदेखि लेस इलेक्ट्रोनेगेटिभमा गएकोमा चाहिँ चार्ज डेभलप हुँदैन। तर लेस इलेक्ट्रोनेगेटिभबाट मोर इलेक्ट्रोनेगेटिभमा गएको चाहिँ चार्ज डेभलप हुन्छ। यो चाहिँ माथिल्लोको इक्जाम्पलमा एबभ इक्जाम्पलमा के छ भनेपछि यो सानोबाट ठुलोमा फ्लो भइरहेको छ, सानो र ठुलोमा जाँदाखेरि चार्ज डेभलप हुन्छ। तर यो ठुलो बढी मोर इलेक्ट्रोनेगेटिभबाट लेस इलेक्ट्रोनेगेटिभमा जाँदाखेरि चार्ज डेभलप हुँदैन। र यो नाइट्रोजनले हाइड्रोजनसँग के बनाउँछ, नाइट्रोजन इज मोर इलेक्ट्रोनेगेटिभ, सो यहाँ माइनस यहाँ प्लस। र त्यसपछि र चाहिँ अब यहाँ चाहिँ एउटा चाहिँ यो त्यो कारणले भयो, बाँकी चाहिँ दुईटा बोन्डमा चाहिँ कार्बन र नाइट्रोजनमा चाहिँ नाइट्रोजन इज मोर इलेक्ट्रोनेगेटिभ, सो दिस इज मोर इलेक्ट्रोनेगेटिभ। सो दुईटा नेगेटिभ चार्ज चाहिँ नाइट्रोजनमा आयो, दुईटा पोजिटिभ चार्ज चाहिँ कार्बनमा आयो। अनि यो चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड भएको हुनाले मोर इलेक्ट्रोनेगेटिभबाट लेस इलेक्ट्रोनेगेटिभ इलिमेन्टमा फलो भएको हुनाले चार्ज डेभलप हुँदैन। तर लेस इलेक्ट्रोनेगेटिभबाट मोर इलेक्ट्रोनेगेटिभमा चार्ज डेभलप भएको छ भनेपछि +2 र -2 हुन्छ।
अक्सिडेसन स्टेट यो चाहिँ थाहा पाउने। यो चाहिँ अब यो कार्बनको अक्सिडेसन स्टेट कति भयो त +2 भयो। सो फर्स्ट अफ अल समरीमा भन्नुपर्दा हजुरहरूले फर्स्ट अफ अल के थाहा पाउनु पर्यो त भनेपछि जुन कार्बनको अक्सिडेसन स्टेट झिक्ने त्यो कार्बनको अट्याचमेन्ट हेर्ने, अट्याचमेन्ट हेर्नु पर्यो हैन। अनि त्यसपछि त्यो कार्बनको अट्याचमेन्ट हेरेपछि कार्बनभन्दा मोर इलेक्ट्रोनेगेटिभ छ कि लेस इलेक्ट्रोनेगेटिभ छ त्यो चाहिँ पत्ता लगाउने र जतिवटा बोन्ड हुन्छ त्यतिवटा पोजिटिभ एन्ड त्यतिवटा नेगेटिभ चार्ज डेभलप हुन्छ। त्यतिवटा पोजिटिभ एन्ड त्यतिवटा नेगेटिभ चार्जहरू डेभलप हुन्छ। अनि थर्डमा चाहिँ हामीले के थाहा पाउनु पर्यो त भनेपछि यदि बोन्ड मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्टबाट लेस इलेक्ट्रोनेगेटिभ इलिमेन्टतिर बगेको छ भनेपछि गएको छ भनेपछि त्यो कन्डिसनमा चाहिँ नो चार्ज। तर यदि इलिमेन्ट चाहिँ लेस इलेक्ट्रोनेगेटिभबाट मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्टतिर गएको छ भनेपछि त्यो कन्डिसनमा +2 एन्ड -2, +2 -2। ओके, this much today. Hope you you know this video. Hope you will enjoy this video. Please support me. Okay, bye.